NepalNews.com. News from Nepal, as it happens. शिविरमा रहेका लडाकु नेपाली सेनाको जिम्मा लगाउने निर्णयको विरोध गर्दै एकीकृत नेकपा माओवादीको मोहन वैद्य पक्षले विभिन्न ठाउँमा प्रदर्शन र चक्काजाम गरेको छ। लडाकुलाई नेपाली सेनाको जिम्मा लगाउने कार्य समायोजन नभई आत्मसमर्पण भएको भन्दै वैद्य पक्षले बुधबार बिहान 10 बजेदेखि 11 बजेसम्म गरिएको चक्काजामबाट राजधानीका साथै देशभरका मुख्य मुख्य क्षेत्रमा सवारी आवागमन प्रभावित भएको थियो। त्यसै गरी राजधानी बाहिर चितवन, नवलपरासी, सुर्खेत लगायतका जिल्लाहरूमा वैद्य पक्षधर कार्यकर्ताहरूले गरेको चक्काजामका कारण उक्त ठाउँहरूको यातायातमा समेत प्रभावित बनेको थियो। त्यसै गरी सरकारले गरेको निर्णयप्रति असहमति जनाउँदै वैद्य पक्षले आजै साँझ मशाल जुलुस निकाल्ने र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पुतला जलाउने कार्यक्रम समेत तय गरेको छ। लडाकु र हात हतियार सेनाको जिम्मा लगाउने निर्णयलाई वैद्य पक्षले आत्मसमर्पण र नेपाली क्रान्तिप्रति विश्वासघात भएको टिप्पणी गर्दै आजबाट चरणबद्ध आन्दोलन थाल्ने घोषणा गरेको छ। यसअघि मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मधेसी मोर्चा र प्रमुख 3 दल सहित विशेष समितिको बैठकले माओवादी लडाकुहरू रहेको अस्थायी शिविर नेपाली सेनालाई हस्तान्तरण गर्ने निर्णय गरेको थियो। विशेष समितिले निर्णय लिएको 2-3 घण्टा बित्न नपाउँदै नेपाली सेना माओवादी शिविरमा पुगेर हिजै साँझबाट नै काम थालेको थियो। आजबाट सेनाकै रेखदेखमा विशेष समिति सचिवालयले पुनः एकपटक समायोजन रोज्ने लडाकुहरूलाई स्वैच्छिक अवकाश तथा पुनर्स्थापना रोज्ने अवसर दिन पुनः वर्गीकरण थाल्नेछ। स्वैच्छिक अवकाश रोज्नेलाई तत्काल शिविरबाट विदाई र समायोजन रोज्नेलाई नजिकै रहेको सेनाको गणमा लागि समायोजन प्रक्रिया शुरू गरिनेछ। एकीकृत नेकपा माओवादीको मोहन वैद्य पक्षले विभिन्न ठाउँमा प्रदर्शन र चक्काजाम गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.